आज एसोसिएटिभ प्रोपर्टी थर्ड नम्बरको x + y + z इक्वल्स x + y + z हुन्छ र यस्तो x + y पहिला गरे पनि y + z पहिला गरे नि x सँग एड भयो और z सँग एड भयो भने चाहिँ के हुन्छ त सेम रिजल्ट चाहिँ आउँछ भनेको छ। यो चाहिँ यसको नाम चाहिँ के त एसोसिएटिभ प्रोपर्टी हो। सर अब पेज कति हो यो? यो पेज नम्बर कति भन्दाखेरि 182 पेज नम्बर 182 है। x + y + z इक्वल्स x + y ब्रैकेट प्लस z इक्वल्स x + y के अरे y + z को ब्रैकेट यसरी राख्दाखेरि सेम रिजल्ट आउँछ, फ्र्याक्सनमा पनि सेम रिजल्ट आउँछ भनेको छ। जस्तै एक्जाम्पल चाहिँ 1/2 + 2/3 यो यसलाई ब्रैकेटमा राखेको छ अनि प्लस 3/4 गरे पनि सेम नम्बर छ भने चाहिँ यताउति गऱ्यो भने सेम नै रिजल्ट आउँछ भनेर देखाउन खोजेको। यसको रिजल्ट चाहिँ कस्तो आउँछ त 7/6 आउँछ। यो यसको एलसिएम लिएर 7/6 निकाल्यो अनि प्लस 3/4 बाँकी छ एड गर्ने 3/4 बाँकी छ, यता 3/4 लेख्यो अनि 6 र 4 को एलसिएम 12 हुन्छ अनि 12 अनि एलसिएम लिएर गरेको यो एलसिएम लिन त आइहाल्छ होला हैन। अब अहिले आउँछ गर्ने पनि। अब त्यस्तै सिमिलरली 1/2 प्लस अब 2/3 र 3/4 लाई ब्र्याकेटमा राखेको छ प्लस गरेको छ अनि पहिला सुरु 1/2 लाई यतिकै राख्ने अनि यो ब्र्याकेटमा भएको पहिला गर्ने भनेको थियो हामीले स्मल ब्र्याकेटमा भएको चिज पहिला गर्नुपर्छ अनि 3 र 4 को एलसिएम 12 हुन्छ अनि 12 गराउनलाई 2 3 जा कति 3 4 जा 12 अनि 4 3 जा 12 त्यसैले 2 × 4 गऱ्यो अनि 3 × 3 गरेर 2 × 4 8 प्लस 3 × 3 9 8 + 9 17 गरेर निकालेको हो। अनि यो 2 र 12 को एलसिएम फेरि 12 हुन्छ अनि यो यतापट्टि 6 ले मल्टिप्लिकेसन गरेको छ 6 + 17 भनेको 23 हुन्छ। यसरी यसरी यो 23/12 23/12 सेम नै आयो दुवैमा। अब जे गरे नि त्यही सेम आयो त्यसैले देयरफोर यो इक्वल्स टु यो भनेर लेख्न चाहिन्छ। यो पुरै इक्वल्स टु यो पुरै त्यही लेखेको छ सक्यो। अब एडिटिभ इन आइडेन्टिटी अब यो चाहिँ सजिलो छ। एडिटिभ आइडेन्टिटी भनेको चाहिँ के त भन्दाखेरि एड गर्दाखेरि त्यही नम्बर आउने एड गर्दाखेरि पनि त्यही नम्बर जस्तै 1 मा केही नम्बर एड गऱ्यो भने चाहिँ 1 नै आउने 2 मा केही नम्बर एड गऱ्यो भने 2 नै आउने। त्यो के हो त भन्दाखेरि एडिटिभ आइडेन्टिटी भनेको चाहिँ 0 हुन्छ। देयर इज अ रेसनल नम्बर 0 सच द्याट अब x + 0 केही चिजमा 0 एड गऱ्यो भने चाहिँ त्यही नम्बर आउँछ भने x जस्तै x + 0 गऱ्यो भने चाहिँ x आउँछ 0 + x गऱ्यो भने x नै आउँछ। त्यो भनेको एड गर्दाखेरि त्यही नम्बर आउने चाहिँ आइडेन्टिटी नम्बर चाहिँ के त 0 हो। जस्तै एक्जाम्पल 1/2 + 0 भनेको के हुन्छ त 1/2 नै हुन्छ। 0 + 1/2 लेखाएको छ यो इक्वल्स होइन यो 0 1/2 + 0 इक्वल्स 0 + 1/2 इक्वल्स 1/2 नै हुन्छ। 1/2 मा 0 जोड्दाखेरि नि 1/2 नै आन्सर आउँछ भनेको छ। 0 मा 1/2 एड गरे पनि 1/2 नै आन्सर आउँछ भनेको छ है। यसलाई चाहिँ 0 लाई चाहिँ समथिङ + 0 इक्वल्स टु त्यही नम्बर आउँछ भने चाहिँ त्यसलाई चाहिँ एडिटिभ आइडेन्टिटी भन्छ। एडिटिभ आइडेन्टिटी 0 लाई भन्छ। अब त्यसै एडिटिभ इन्भर्स अब एडिटिभ इन्भर्स भनेको चाहिँ के त एड गर्दाखेरि चाहिँ 0 आउने नम्बर लाई चाहिँ के भन्छ एडिटिभ इन्भर्स भन्छ कुनै नम्बरको। जस्तै 1 को एडिटिभ नम्बर के हो त -1 हुन्छ किनकि 1 - 1 भनेको के त 1 - 1 भनेको 0 हुन्छ। त्यसैले एडिटिभ इन्भर्स चाहिँ -1 भयो 1 को लागि। तर छुट्टा छुट्टै नम्बरको लागि छुट्टा छुट्टै हुन्छ। प्लस भए माइनस वाला हुन्छ माइनस भए प्लस वाला हुन्छ एडिटिभ इन्भर्स चाहिँ। फर एभ्री rational number x there is another rational number -x such that x + -x equals to 0 x + -x equals to 0 कसरी हुन्छ त भन्दाखेरि जस्तै x + -x गर्दाखेरि के हुन्छ त x यो प्लस इन्टु माइनस माइनस हुन्छ x को x हुन्छ अनि x - x यो कट भएपछि 0 आउँछ अनि जे गरे पनि 0 नै आउँछ। अब त्यस्तै भनेपछि कुनै नम्बर x को ठाउँमा कुनै नम्बर राखे पनि त्यही सेम रिजल्ट आउँछ 0 नै आउँछ है। त्यसैले एडिटिभ इन्भर्स भनेको चाहिँ एड गरेर 0 आउने नम्बर भनेको। अब के चिज एड गर्ने त्यो चाहिँ बुझ्नु पर्यो। के चिज एड गरेको छ त जस्तै x छ भने चाहिँ -x एड गर्ने -x छ भने चाहिँ x एड गर्ने त्यसो गर्नुपर्छ है।
जस्तै एक्जाम्पल दिएको छ यो फ्र्याक्सनमा यो 1/2 प्लस माइनस 1/2 छ। अब यो 1/2 को एडिटिभ इन्भर्स के हुन्छ त एड गर्दाखेरि कुन चाहिँ नम्बर एड गर्दा चाहिँ 0 आउँछ भन्दाखेरि यो 1/2 प्लस प्लस है यहाँ 1/2 प्लस माइनस 1/2 एड गरेपछि चाहिँ यो 0 आउँछ। 1/2 मा माइनस 1/2 एड गरेपछि चाहिँ 0 आउँछ है। अब यो एलसिएम लिएको छ 1 प्लस यो 2 सेम छ कमन छ भन्दाखेरि 2 एलसिएम हुन्छ अनि माथिको नम्बर यतिकै एड पनि गर्नु मिल्छ सबट्र्याक्ट पनि गर्नु मिल्छ। त्यसैले 1 प्लस इन्टु माइनस माइनस लेखेको छ 1 अनि 1 माइनस 1 0 0/2 भयो 0/2 समथिङ 0 अपन समथिङ भयो भने के हुन्छ त यो 0 नै हुन्छ है त। यो चाहिँ थाहा हुनु पर्यो। यो 0 आयो भने चाहिँ के हो त 1/2 चाहिँ यसको लागि यो 1/2 को लागि चाहिँ के त माइनस 1/2 चाहिँ 1/2 को लागि एडिटिभ इन्भर्स भयो। ल त्यति कुरा बुझ्यो भने यो तलपट्टि गर्न सकिन्छ। Therefore minus 1/2 is the additive inverse of 1/2 भनेर लेख्ने। माइनस 1/2 चाहिँ एडिटिभ इन्भर्स अफ के त 1/2 भनेर लेखेको छ है त। ल यति कुरा बुझेपछि चाहिँ यो गर्न सकिन्छ यो 14 नम्बरको गर्नेलाई राइट द एडिटिभ इन्भर्स अफ द फलोइङ रेसनल नम्बर। सर यसमा यस्तो लेख्ने हैन 3/5 प्लस माइनस 3/5 इक्वल्स टु 3 माइनस 3/5 इक्वल्स टु 0/5। त्यही हो सेम नै हो एक्जाम्पलमै दिएको जस्तै सेम त लेख्ने। ल यसको 3/5 लेखे यतातिर 3/5 एक्जाम्पलमै दिएको छ सर गर्ने अनि त्यो नम्बर मात्र चेन्ज गर्ने हैन नम्बरमा चेन्ज गर्ने 3/5 अनि प्लस अनि माइनस के त 3/5 लेख्नु पर्यो अनि यो 3/5 भन्दाखेरि यो 5 हुन्छ यता अनि 3 माइनस 3 हुन्छ यो 3 माइनस 3 भनेको 0 भइहाल्यो 0/5 हुन्छ अनि 0 हुन्छ सकियो हैन। अनि त्यसै 3 को पनि सेम हो 3 प्लस माइनस 3 इक्वल्स टु ल यो गर्दै जाऊ ल यो सबैले। ल गरेर आएको यो सजिलै छ यस्तै एक्जाम्पलकै अनुसार गर्ने है सर सक्यो सबै सक्यो। यो -5/8 को के गर्यो माइनस वाला छ भने प्लस वालाले गर्ने यो सर त्यही माइनसको सट्टा प्लस त लेख्ने नि माइनसको सट्टा प्लस लेख्ने हो त्यति झुकिनु भएन जस यो एउटा गरिदिन्छु -5/8 छ भने चाहिँ जस्तै -5/8 छ भने चाहिँ के गर्नु पर्यो त यहाँ प्लस वाला 5/8 ले के अरे एड गर्नु पर्यो प्लस वाला 5/8 चाहिँ एड गर्नु पर्यो -5 + 5 लेख्नु पर्यो -5 + 5 अपन 8 लेख्नु पर्यो अनि यो 0/8 हुन्छ अनि 0 हुन्छ अनि त्यस्तै तरिकाले यो माइनस वाला पनि सेम नै हो ल यो जाने नै भइहाल्यो। अब क्लियर गरिदिएँ मैले। अब अर्को हेरौँ 15 नम्बरको प्रोपर्टिज अफ मल्टिप्लिकेसन इन रेसनल नम्बर। अब रेसनल नम्बरको मल्टिप्लिकेसनको प्रोसेस प्रोपर्टिज के हुन्छ त भन्दाखेरि अस्ति भने जस्तै क्लोजर प्रोपर्टी छ एउटा मल्टिप्लिकेसनमा पनि क्लोजर प्रोपर्टी हुन्छ जस्तै एडमा भएको जस्तै द प्रोडक्ट अफ टु रेसनल नम्बर इज द रेसनल नम्बर भनेको छ। अब x + y के अरे x * y = z हुन्छ जस्तै रेसनल नम्बर दुईटै रेसनल नम्बर छ भने चाहिँ त्यसको प्रोडक्ट पनि रेसनल नम्बर नै हुन्छ भन्ने चाहिँ एउटा प्रोपर्टी छ। अब रेसनल नम्बर एड गरे पनि रेसनल नम्बर नै आउँछ दुईटा रेसनल नम्बर एड गरे पनि दुईटा रेसनल नम्बर मल्टिप्लिकेसन गरे पनि रेसनल नम्बर नै आउँछ भनेको छ। रेसनल नम्बर भनेको के हो अस्ति भनिसकेको थियो सबै नम्बरहरू रेसनल नम्बर हो भनेको थियो। अनि जस्तै x + के अरे x * y = z
भनेको चाहिँ रेसनल नम्बरहरुको मल्टिप्लिकेसन z भनेको चाहिँ रेसनल नम्बर नै आउँछ जस्तै एक्जाम्पल चाहिँ 1/2 इन्टु 2/3 छ भने चाहिँ यो 1/3 चाहिँ के त रेसनल नम्बर चाहिँ हुन्छ भनेको जस्तै यो 1/3 कसरी आयो भन्दा 1/2 यो 1 इन्टु 2 गर्यो अनि 2 इन्टु 3 गर्ने जस्तै यो नगरौँ 1 इन्टु 2 भयो हैन अपन 2 इन्टु 3 माथिको तल तलको मल्टिप्लिकेसन गर्ने अनि 2 इन्टु 1 2 बाई 2 इन्टु 3 6 हैन अब यो 2 1 जा 2 2 3 जा 6 गरेर 1/3 निकालेको है त 1/3 यसरी आएको अब कि त अब यसरी लामो प्रोसेस नगर्ने भए चाहिँ डाइरेक्टली यो र यो कट गरेर 1/3 आएको हो भनेर बुझ्नु हैन अब जसरी बुझ्नु छ बुझ्यो भयो अब त्यो भएन अब यो यिनीहरू चाहिँ क्लोजर प्रोपर्टी भयो यस्तो प्रोपर्टीलाई चाहिँ क्लोजर प्रोपर्टी भन्छ त्यस्तै कम्युटेटिभ प्रोपर्टी हेर कम्युटेटिभ प्रोपर्टी द प्रोडक्ट अफ टु रेसनल नम्बर्स इज इन्डिपेन्डेन्ट अफ अर्डर इन विच द नम्बर आर केप्ट भनेको छ अब अर्डर जसोसुकै भए पनि त्यो दुईटा रेसनल नम्बरको मल्टिप्लिकेसन प्रोडक्ट चाहिँ सेम नै आउँछ जस्तै x into y equals to y into x दिएको छ जस्तै 2 into 3 गरे पनि 3 into 2 गरे पनि सेम रिजल्ट आउँछ हो किन 2 into 3 भनेको 6 आउँछ 2 3 जा 6 अनि त्यसै 3 2 जा पनि 6 नै हुन्छ त्यस्तै 1 2 जा 2 हुन्छ 2 1 जा पनि 2 नै हुन्छ हैन त्यस्तै अरूहरु पनि सेम नै रिजल्ट आउँछ दियोस् 1/2 into 2/3 गरे पनि 1/3 नै आउँछ अनि 2/3 into 1/2 गरे पनि 1/3 नै आउँछ सेम नम्बर छ 1/2 1/2 अनि 2/3 2/3 सेम छ भने चाहिँ सेम नम्बर चाहिँ मल्टिप्लिकेसन गरेको नम्बर चाहिँ यो रिजल्ट चाहिँ सेम आउँछ भन्नु खोजेको जस्तै 1/3 आएको छ यसमा नि 1/3 नै आएको छ एक्जाम्पल 1/2 यो जे भने नि यो 2 2 कट भयो 1/3 नै आयो अनि त्यसै यो पनि 2 2 कट भयो 1/3 नै आयो रिजल्ट हैन यताउति मात्र सार्दाखेरि चाहिँ सेम रिजल्ट आउँछ भनेको त्यसैले 1/2 into 2/3 equals to 2/3 into 1/2 गरे पनि सेम रिजल्ट आउँछ त्यसैले यो देयरफोर गरेर यसरी लेख्न सकिन्छ हाम्रो अब त्यो कुरा चाहिँ भइहाल्यो अब एसोसिएटिभ प्रोपर्टी द order of multiplication of rational number is not rigid the number may associate itself with any of the other numbers for the binary product भनेको छ जस्तै यो पनि एसोसिएटिभ प्रोपर्टी भनेको चाहिँ हामीले यो प्लसमा गरेको जस्तै सेम यो मल्टिप्लिकेसनमा पनि लागु हुन्छ जस्तै x into y यसको प्रोडक्ट गरेर इन्टु यो अर्को एउटा रेसनल नम्बरको प्रोडक्ट गरे भने चाहिँ त्यसको बराबरमा के आउँछ त z इन्टु जस्तै y इन्टु z गरे नि यो जस्तै भन्न खोजेको के त भन्दाखेरि x इन्टु y पहिला गरे पनि y इन्टु z पहिला गरे पनि सेम रिजल्ट आउँछ x इन्टु y इन्टु z को भनेको छ है x इन्टु y इन्टु z भन्नु र z इन्टु y इन्टु x भन्नु चाहिँ सेम हो यो मिलेको छैन जस्तै यो z इन्टु y इन्टु x or x इन्टु y इन्टु z भनौँ न यस्तो चाहिँ हो x इन्टु y पहिला गर्नु र y इन्टु z पहिला गर्नु सेम नै हुन्छ भनेको यो किताबमा चाहिँ मिलेको छैन x चाहिँ यतापट्टि राख्नु पर्यो कि त यतापट्टि राख्नु पर्यो अब z चाहिँ डबल भएको छ त्यसमा ल एसोसिएटिभ प्रोपर्टी भनेको चाहिँ त्यस्तो खालको हो ल त्यो त बुझिहाल्यो होला प्लसवालामै पनि भनेको थियो अब आइडेन्टिटी जस्तै एक्जाम्पल हेरौँ यसको एक्जाम्पल चाहिँ 1/2 इन्टु 2/3 छ इन्टु 3/4 अब पहिला सुरु यसमा के आएर छ त 1/2 इन्टु 2/3 फर्स्टमा मल्टिप्लिकेसन गर्ने 1 इन्टु 2 गर्यो अनि 2 इन्टु 3 गर्ने कि त यो डाइरेक्ट कट गरेको छ उसले चाहिँ 1/3 लेखाएको छ 1/3 इन्टु 3/4 को 3/4 छ अनि यो डाइरेक्ट कट गरेछ अनि 1/4 आएको छ एन्सर हैन त्यस्तै तरिकाले अर्को 1/2 इन्टु 2/3 इन्टु 3/4 नै छ सेम नम्बर छ अनि ब्र्याकेट चाहिँ यहाँनिर छ यसरी अनि यो र यो कट गर्न मिल्छ अनि 2 1 जा 2 2 2 जा 4 गरेको छ अनि 1 इन्टु के अरे 1/2 को 1/2 नै लेखाएको छ यो अनि यो 1/2 आएको छ 1/2 नै लेखाएको छ अनि 1 इन्टु 1 1 अनि 2 इन्टु 2 4 गरेर निकालेको छ ल यति जे गरे नि 1/4 सेम आयो नि
हैन त्यही नम्बर त्यही फ्र्याक्सन मल्टिप्लिकेसन गरे पनि सेम आएको छ दुवै जसरी गरे जुन पहिला मल्टिप्लिकेसन गरे पनि सेम आउँछ भनेको सेम भयो भने चाहिँ सबै सेम नम्बर मल्टिप्लिकेसन भएको छ भने चाहिँ सेम नै रिजल्ट आउँछ भन्ने चाहिँ प्रुफ भयो अब हामीले के लेख्न चाहिन्छ यो इक्वल्स यो पुरै भनेर लेख्न चाहिन्छ त्यही लेखेको छ देयरफोर 1/2 × 2/3 × 3/4 गरेको छ इक्वल्स यो लेखेको छ है ल यति त बुझिहाल्छ यो मल्टिप्लिकेसन multiplicative identity heरौँ there is a rational number 1 such that x into 1 equals 1 into x equals x multiplicative identity भनेको के त मल्टिप्लिकेसन गरेर पनि त्यही नम्बर आउने जस्तै 2 into समथिङ गर्यो भने चाहिँ त्यही 2 नै आउँछ भने चाहिँ त्यो नम्बर चाहिँ कुन हो त 1 हो हैन रेशनल नम्बर 1 ले मल्टिप्लिकेसन गरेपछि चाहिँ जुन नम्बर छ त्यही आउँछ भनेको जस्तै 3/4 into 1 भन्नु र 1 into 3/4 भन्ने एउटै कुरा हो अब मल्टिप्लिकेसन 1 ले मल्टिप्लिकेसन गरेको छ भने चाहिँ त्यही नम्बर आउँछ 3/4 नै आएको छ यसमा पनि 3/4 नै आएको छ 1 into 3/4 भन्नु र 3 into 1/4 भन्नु एउटै कुरा हो 3/4 नै आउँछ जे भने नि भनेको अनि 1 is the neutral to multiplication 1 is neutral to multiplication for any rational number and this property is called the identity of multiplication अब मल्टिप्लाई गर्दाखेरि सेम नम्बर आउँछ 0 into 1 गरे पनि 0 नै आउँछ अनि 1 into 2 गरे पनि 2 नै आउँछ अब सेम नम्बर आउँछ भन्नु जस्तै एक्जाम्पल दिएको छ यहाँ हेर्न सकिन्छ अब त्यस्तै 3/4 into 1 equals 1 by के रे 3 into 1 into 3/4 equals 3/4 नै आउँछ भनेको जस्तै जस 1 ले जेलाई मल्टिप्लाई गरेको छ त्यही नम्बर आउँछ भनेको अब मल्टिप्लिकेटिभ इन्भर्स हेरौँ मल्टिप्लिकेटिभ इन्भर्स फर एभ्री x except 0 there is a rational number 1/x such that x into 1/x equals to 1 अब मल्टिप्लिकेटिभ इन्भर्स भनेको चाहिँ कस्तो त भन्दाखेरि हाम्रो मल्टिप्लिकेसन गरेपछि चाहिँ 1 आउने जस्तै x छ नम्बर हामीलाई दिएको भने चाहिँ अब त्यसको मल्टिप्लिकेटिभ इन्भर्स कति हो भनेर निकाल्नु पर्यो भने चाहिँ 1/x हो भनेर भन्न सक्नु पर्यो x into 1/x गरे भने चाहिँ 1 आउँछ के गरी मल्टिप्लिकेसन गरेर 1 आयो भने चाहिँ जस्तै यो र यो कट हुन्छ अनि 1 आउँछ नि त हैन रिजल्ट चाहिँ 1 आयो भने चाहिँ हाम्रो x को मल्टिप्लिकेसन के रे मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ 1/x हुन्छ भनेर चाहिँ भन्न सक्नु पर्यो है अब यो x को ठाउँमा नम्बरहरु राख्नु हो हामी अब जस्तै एक्जाम्पल यसमा दिएको छ इट इज अल्सो कल्ड द प्रोपर्टी अफ रेसिप्रोकल्स भनेको छ x को रेसिप्रोकल भनेर भन्नु र x को मल्टिप्लिकेटिभ इन्भर्स भन्नु एउटै कुरा है यसलाई प्रोपर्टी अफ रेसिप्रोकल्स पनि भनिन्छ जस्तै एक्जाम्पल 3/4 को मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ के हुन्छ त 3/4 को मल्टिप्लिकेसन इन्भर्स भनेको चाहिँ त्यसको ठ्याक्कै उल्टो हुन्छ इन्भर्स भनेको उल्टो 4/3 गरेको छ हैन 3/4 को उल्टो के त 4/3 लेखेको छ अनि यो 4 क्यान्सल भयो यो 3 यो 3 क्यान्सल भयो 4 1 जा 4 अनि 3 1 जा 3 1 into 1 कति त 1 भयो यसरी चाहिँ हाम्रो 1 आको है ल यसरी हामीले मजाले गर्न सकिन्छ यो मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ अब निकाल्ने यसको राइट द मल्टिप्लिकेटिभ इन्भर्स अफ द फलोइङ रेशनल नम्बर्स भनेको यसको मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ निकाल्ने 1 आउनु पर्यो है जे गरे अब 4/5 को मल्टिप्लिकेटिभ इन्भर्स निकालेर आफैले सकिन्छ यो गर्न ल कपी निकाल्ने गर्ने 4/5 को के हुन्छ त यो 4/5 इन्टु यो के चाहिँ मल्टिप्लिकेसन गरेपछि चाहिँ 1 आउँछ त भन्दाखेरि 5/4 मल्टिप्लिकेसन गरेपछि चाहिँ 1 आउँछ त्यसैले यो र यो कट भयो 5 1 जा 5 4 1 जा 4 1 into 1 के त 1 आउँछ त्यसैले therefore the multiplicative inverse of 4/5 is 5/4 भनेर लेख्नु पर्यो लास्टमा है
Therefore the multiplicative inverse of 4/5 is 5/4 ल गर्नेले यो सबैले त्यस्तै यो 3 को नि भन्दै जान्छु म यसरी ल्याङ्ग्वेज चाहिँ आफैले लेख है जस्तै 3 को चाहिँ के हुन्छ त मल्टिप्लिकेटिभ इन्भर्स 3 इन्टु 1/3 गरे भने चाहिँ 1 आउँछ 1/3 इक्वल्स 1 आउँछ त्यसैले 1/3 इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ 3 लेख्ने यो लास्टमा तलपट्टि 1/3 इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ 3 अनि त्यस्तै माइनस वाला नम्बर छ भने चाहिँ अब फेरि माइनस वाला थप्नुपर्छ -2/3 अब -3/2 छ भने चाहिँ त्यसको मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ त -3/2 हुन्छ -3/2 हुन्छ त हैन उल्टो त्यसको उल्टो 2/3 हुन्छ -2/3 इक्वल्स टु 1 आउँछ यो र यो कट हुन्छ यो र यो कट हुन्छ अनि माइनस माइनस प्लसमा आउँछ +1 चाहिँ हाम्रो एन्सर हो -2/3 ले मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ त्यस्तै -7 को मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ त इन्टु 1/7 -1/7 हुन्छ -1/7 ले मल्टिप्लिकेसन गरेपछि चाहिँ के आउँछ त माइनस माइनस प्लस हुन्छ अनि यो 7 7 कट भयो 1 हुन्छ +1 भनेको 1 हो हैन यसरी लेख्ने हो त्यति मात्रै गर्ने हैन तलपट्टि चाहिँ -2/3 इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ -3/2 भनेर लेख्नु पर्यो अनि -1/7 इज द मल्टिप्लिकेटिभ इन्भर्स अफ -7 भनेर लेख्नु पर्यो यो गरेर देखाउनु पर्यो यसरी अनि लास्टमा चाहिँ ल्याङ्ग्वेज सहित लेख्ने सर लेखी भ्यायो ल लेखिदियो भने अब नेक्स्ट हेरौँ फाइन्ड आउट द रेसनल नम्बर विच इज आई नम्बरमा चाहिँ इट्स ओन एडिटिभ इन्भर्स अनि सेकेन्ड नम्बरमा इट्स ओन मल्टिप्लिकेटिभ इन्भर्स भनेको छ अब त्यही नम्बरको मल्टिप्लिकेटिभ इन्भर्स हुने र त्यही नम्बर चाहिँ एडिटिभ इन्भर्स हुने नम्बर चाहिँ कुन हो भनेको छ मैले भने चाहिँ एडिटिभ इन्भर्स भनेको के त एडिटिभ इन्भर्स भनेको चाहिँ जस्तै 1/2 छ भने चाहिँ -1/2 एड गरेपछि चाहिँ त्यही नम्बर आउँछ जस्तै 0 आउँछ भने चाहिँ एडिटिभ इन्भर्स भयो 0 भने चाहिँ एडिटिभ इन्भर्स भयो त्यसै मल्टिप्लिकेटिभ इन्भर्स भनेको चाहिँ 1 आउने हुन्छ हैन त्यही एडिटिभ इन्भर्स चाहिँ 0 इट्स ओन एडिटिभ इन्भर्स द रेसनल नम्बर which is its own additive inverse is 0 अब 0 प्लस -0 गऱ्यो भने 0 नै आउँछ नि हैन त्यसैले इट्स ओन एडिटिभ इन्भर्स चाहिँ 0 हुन्छ अनि त्यसै इट्स ओन मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ 1 हुन्छ 1 इन्टु 1/1 भन्नु 1 नै हुन्छ त्यसैले 1 चाहिँ 0 र 1 लेख्ने हो यसको लेख्दाखेरि चाहिँ के लेख्नु भन्दाखेरि द रेसनल नम्बर
मतलब जुम गरेर हेर है त्यो नदेखे चाहिँ the rational number which is its own additive inverse is 0 है since 0 plus के त minus 0 bracket में equals to 0 हुन्छ 0 plus minus 0 equals to 0 हुने भएकोले चाहिँ यो additive inverse 0 हुन्छ अनि चाहिँ its own multiplicative inverse हुन्छ the rational number also the rational number which is its own multiplicative inverse is 1 since 1 into 1 by 1 1 by 1 1 into 1 equals to 1 लेख्दैन 1 by 1 भन्नु 1 हो यो चाहिँ फर्स्ट को आन्सर भयो यो चाहिँ सेकेन्ड को आन्सर है यो आई नम्बर फिनिश्ड ल यो अल्सो सेकेन्ड नम्बर को आन्सर चाहिँ यो the rational number which is its own additive inverse is 0 since 0 plus minus 0 equals to 0 and also second number right second number go the rational number which is its own multiplicative inverse is 1 since 1 into 1 equals to 1 this is the product of two rational number is 1 भनेको छ अब यसमा यो कति नम्बर हो थाहा छैन यो the product of two rational number is 1 भनेको छ दुईटा rational number को product चाहिँ 1 आएको छ अरे one of them is 7/15 find the other 7/15 छ एउटा चाहिँ दुईटा नम्बर को product चाहिँ 1 आउँछ अरे अनि एउटा नम्बर चाहिँ 7/15 छ भने चाहिँ अर्को नम्बर कुन होला त कसरी निकाल्नु 7/15 को multiplicative inverse भन्नु चाहिँ यसको अदर नम्बर चाहिँ हुन्छ जस्तै 7/15 into 15/7 गरे भने चाहिँ के हुन्छ त त्यसको 7/15 यो जस्तै 3/4 into 4/3 गरे जस्तै 7/15 into 15/7 गरे भने चाहिँ 1 आउँछ है त्यसैले दुईटा राशनल नम्बरको प्रोडक्ट 1 आएको छ भने चाहिँ त्यसैले द अदर नम्बर इज 15/7 भनेर लेखिदिनु यसको यो गरेर देखाउनुपर्छ है ल यो सके नै होला हैन यो चाहिँ अब यो हेरौँ द प्रोडक्ट अफ टु रेशनल नम्बर इज 1 सर त्यसको त 18 मा त्यो क्वेशन सार्ने अनि त्यही 7/15 into 15/7 equals to 1 लेख्दिने ओके ल 7/15 नम्बर छ गिभनमा इन्टु 15/7 अब यो र यो मल्टिप्लिकेसन के रे यो 1 जा यो 1 जा यो 7 1 जा 7 15 1 जा 15 अनि इक्वल्स टु 1 हुन्छ हैन therefore 15/7 is the other number and सक्यो त्यति हो तलपट्टि लेख्नु therefore 15/7 is the other number either or the other number is 15/7 लेखे सर ल यति त गर्ने हो हैन त्यसै मल्टिप्लिकेटिभ के रे मल्टिप्लिकेसन प्रोपर्टी अफ 0 भनेको छ ल यो लेखिदिन्छु
यो त्यस्तै मल्टिप्लिकेसन प्रोपर्टी अफ 0 अब 0 को मल्टिप्लिकेसन प्रोपर्टी भनेको छ 0 ले जेलाई पनि 0 गर्छ 0 बनाइदिन्छ भनौँ न मल्टिप्लिकेसन प्रोपर्टी अफ for every rational number x into 0 equals to 0 into x equals to 0 find the product answer कति गरेर for every rational number x into 0 equals to 0 into x equals to 0 find the product answer यसको प्रोडक्ट चाहिँ फाइन्ड गर्नु पर्यो हामीले रेशनल नम्बर x जुन छ x लाई 0 सँग मल्टिप्लिकेसन गरे पनि 0 लाई x सँग मल्टिप्लिकेसन गरे पनि 0 नै आउँछ भनेको छ अब यो चाहिँ फाइन्ड द प्रोडक्ट त्यसैले अब यो फाइन्ड गर भनेको छ 2/3 into 0 गरेर देखाऊ भनेको छ यो क्वेशन है जस्तै क्वेशनको एन्सर चाहिँ म एउटा गरिदिन्छु तिमीहरु यो इनर गरे 2/3 into 0 भन्दाखेरि यसको पहिला चाहिँ 2 into 0 by 3 लेख्ने अनि 2 into 0 0 upon 3 लेख्नु पर्यो अनि लास्टमा हाम्रो एन्सर गर्दिन्छ 0 आउँछ 0 upon समथिङ भनेको 0 यसरी एन्सर लेख्दिनु 0 एन्सर आउँछ सबैको 0 एन्सर आउँछ भने थाहा छ प्रोसेस चाहिँ यो गर्ने है 2/3 into 0 गरे यस्तो आयो भने चाहिँ 2 into 0 माथिपट्टिको ले मल्टिप्लिकेसन गर्ने अनि 2 into 0 0 by 3 अनि 0/3 भनेको 0 अनि त्यस्तै 7/5 को पनि सेम हुन्छ 7 into 0 by 5 7 into 0 by 5 हुन्छ अनि के हुन्छ त 7 into 0 0 by 5 भयो अनि 0/5 भनेको 0 अनि त्यसै तरिकाले यो -3/4 को पनि -3 into 0 by को कति त 4 अनि -3 into 0 भनेको 0 अनि by 4 अनि 0/4 भनेको फेरि 0 सक्यो यति हो यति चाहिँ हाम्रो एन्सर भयो सक्यो यो सक्यो सर ल यो सक्यो भने चाहिँ द प्रोडक्ट अफ टु रेशनल नम्बर इज 0 भनेको छ अब यसमा नि दुईटा रेशनल नम्बर छ त्यसको रेशनल नम्बरको प्रोडक्ट चाहिँ 0 छ अरे भनेको छ वान अफ देम इज 5/15 फाइन्ड द अदर अब 5/15 चाहिँ हो रे एउटा नम्बर अनि अर्को नम्बर कुन हो त र यसमा सिन्स हैन नि अघिकोमा सिन्स छुट्या यसलाई सिन्स अब 5/15 5/15 इन्टु अब के गर्दाखेरि 0 आउँछ त 0 गर्दाखेरि 0 आउँछ हैन त्यो सिधै थाहा हो कुरा 0 इक्वल्स टु यो 5 into 0 यो त्यही प्रोसेस गर्ने 5 into 0/15 इक्वल्स टु यो 5 into 0 0/15 आउँछ यो भनेको 0 हैन therefore अब the other number is के त 0 the other number is 0 number is 0 है सर टाइम सिद्धो न ल टाइम सक्यो नि आज लेट नि गर्ने त सर अँ सर त्यो पीसीमा स्क्रिनशट कसरी लिन्छ के भयो स्क्रिनशट लिँदै विन्डोज र प्रिन्ट स्क्रिन थिच्ने विन्डोज थिचिराख्ने अनि प्रिन्ट स्क्रिन थिच्ने विन्डोज र प्रिन्ट स्क्रिन माथिपट्टि होला नि हस् सर थिचे ल यति नै हो यो चाहिँ गर्ने यतिसम्म अनि नेक्स्ट हेरौँला भोलि ल सर सक्यो मेरो त सबै ल सक्यो नि राम्रो ओके सर बाई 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 सर हेभ अ नाइस